एक दुईटा कुरा मलाई भन्न मन छ। यो हावा भरिएर बढ्ने मूल्यबारे यहाँहरूको के राय छ होला? त्यो राय म लिन चाहन्छु। यसमा धेरै बोल्न पनि मिल्दैन रे, त्यही सिकाछन् मलाई। तर हावा भरिएको मूल्य खुस्कियो भने के हुने हो? प्रेजेन्टेसन गर्दाखेरि सो गर्ने बोर्ड जस्तो यसले कस्तो देखाउँछ त? देखाउने यो रहेछ, अर्थतन्त्रको स्वरूप देखाउँछ यसले। त्यसको चित्र देखाउने भनेको तपाईहरु रहेछ। कुन रङ हाल्दिनुहुन्छ त्यस्तै देखिन्छ। रङ हाल्ने त कलम तपाईहरुसित, पेन्सिल तपाईहरुसँग छ है। रङ रातो हाल्दै रातो, हरियो हाल्दै हरियो, सेतो हाल्दै सेतो, कालो हाल्दै कालो। हेर्नेले त देखाएको रङ हेर्ने हो नि, त्यहाँ भित्र रङ मिसाउन सक्दैन। त्यसो भएर यो महत्त्वपूर्ण एउटा संस्था पनि हो। वित्तीय क्षेत्रको सुधारको जो प्रश्न छ र यसमा पारदर्शिता, आर्थिक परिचालन र उपयोगिता, त्यसको उपयोगितासँग इमानदारीता जोडिन्छ। महालेखा परीक्षकज्यूले इन्टिग्रिटीको कुरा गर्नुभयो, प्रोफेसनल बिहेभियरको कुरा गर्नु भएन। डट बिहेभियर भन्छु मैले, डट बिहेभियर। त्यो प्रोफेसनल पनि होला, अनप्रोफेसनल होला, त्यसकारण मैले डट भनेको। डट बिहेभियरको कुरा पनि यहाँ सँगसँगै आउँदो रहेछ। मैले यही कुरा सुनेर आएको ज्ञान हो यो, मैले नयाँ कुरा भनेको होइन। यहाँहरूको कुरा सुनेपछि मलाई त्यही आयो। डट बिहेभियरको कुरा पनि त छ, हुँदो रहेछ नि त। त्यसलाई प्रोफेसनल बनाउने कुरा नै यहाँ जोड भइराखेको छ। यो संस्थाको महत्त्व, भूमिका पनि त्यहीँनिर छ भन्ने मैले बुझेको छु। अब यसो भन्नुको अर्थ यहाँहरूको भूमिकालाई मैले फेरि कम आँकेको चाहिँ होइन है, त्यसो दुस्साहसमा गर्ने पक्षमा छैन। तर तपाईहरुले खेल्नु भएको जो भूमिका छ, यो संस्थाले जे भूमिका खेलिरहेको छ त्यसको त म प्रशंसा गर्न चाहन्छु। र मैले अघि भनिहालेँ, उठेका प्रश्नहरूको जवाब दिने, देखेका च्यालेन्जहरूलाई सामना गर्ने कुरा त स्वाभाविक रूपमा छ। त्यो गर्न सक्ने क्षमताको, दक्षताको, दृढताको, इमानदारीको पनि सँगसँगै विकास होस् भन्ने कामना पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। आज हाम्रो अर्थतन्त्रको अवस्था, अघि मैले राजस्व विभागमा गएको थिएँ एक दिन, त्यहाँ कार्यक्रममा मैले के भने यो देशको सम्पत्तिको मूल्याङ्कन गरौँ भने कति हो त हाम्रो सम्पत्ति देशको, कति हो भनिदिएको छ। जिडिपी यति छ भनेको छ, अथवा अर्को अनौपचारिक त्यति छ भनेको छ, अर्को यति भनेको छ। के हो त? म अलमल परेर भनेको कुरा है, मूल्याङ्कन गरौँ न भन्ने भने। एउटा छ औपचारिक मूल्याङ्कन त छ, नभएको होइन। कस्तो मूर्ख कुरा गर्यो भन्नु होला, छँदैछ त्यो त। तर समग्र मूल्याङ्कन गर्ने हो भने के आउँछ त रिजल्ट? मैले यो देशको ट्रान्जेक्सन कति हो भनेर सचिवलाई सोधेँ। कति हो त ट्रान्जेक्सन? त्यो भनेको औपचारिक रूपमा देखा पर्यो। त्यही मात्रै त होइन, फेरि समग्र मूल्याङ्कनको आवश्यकता मैले महसुस गरेको छु। अहिलेको हाम्रो अर्थतन्त्र, आर्थिक प्रणालीलाई व्यवस्थित हुँदै आइरहेको छ। म राजसभामा गएँ, त्यहाँको एउटा सिस्टम, भन्सारमा हेरेँ त्यसको एउटा सिस्टम, अडिटरहरूको एउटा सिस्टम, महालेखा परीक्षकको एउटा सिस्टम, महालेखा नियन्त्रकको एउटा सिस्टमहरू छ। तर ती सिस्टमहरूका बावजुद हाम्रा चुनौतीहरू, अघि गभर्नर साहबले भन्नुभयो नि त, सब ठिक छ तर फेरि देखियो। देखाउने बेठेकी, नदेख्ने बेठेकी हामी।
अथवा त्यो के हो भनेर मैले पनि प्रश्न गर्नु पर्यो। मैले सोधेँ मलाई यो के हो खै कर चाहियो भने मैले चाहियो यहाँ उठाउनुहोस् भने मैले के हो यसको बारेमा मलाई अलिकति बताइदिनुहोस् भने उहाँले मलाई बताउनु भयो यस्तो हो भनेर उहाँले भन्नुभयो। उहाँको कुरा चित्तै बुझ्यो मलाई। अब महालेखा परीक्षकले राखेको कुरा यो त खोज्नुपर्छ भन्ने लाग्यो मलाई। मैले खोज्दै पनि छु अझै, त्यो मैले स्थगित गरेको छैन, छोड्या छैन है महालेखा परीक्षकज्यू। म जारी छ मेरो अभियान, अझै त्यसलाई गहिरोसँग बुझ्दै पनि छु, खोज्दै पनि छु। मुख्य कुरा हाम्रो अहिले के हो त आर्थिक प्रणाली भन्दाखेरि पारदर्शिता र जवाबदेहिता नै हो। कसरी निर्माण गर्न सक्छौँ त हामी? पारदर्शी कसरी बनाउन सक्छौँ, जवाबदेही कसरी बनाउन सक्छौँ, त्यसको सही उपयोग कसरी गर्न सक्छौँ, सही उपयोगको पनि कुरा छ। अब भ्याक्सिन किन्ने पैसा रहेनछ, अस्ति बजेट त ठुलो बजेट बनाएको होइन, यति % यताउता पारे मात्रै हो, अरू जस्ताको तस्तै छ, केही पनि गरिएको छैन। तै पनि केही त सम्बोधन गर्नु पर्यो भन्दा सिस्टम भित्रको व्यतिथि हेर्दाखेरि आफैलाई डर लाग्यो। योजनाहरूको कुरा हेर्दाखेरि बरुका हाल लाग्दो अवस्था छ। त्यसकारण मैले के भने यो देशलाई कति सडक चाहिने हो, नक्साङ्कन गरौँ। कति लेनका कतिवटा सडक, कुन राष्ट्रिय मार्गहरू, लोकमार्ग, राष्ट्रिय मार्ग, राजमार्ग कुन सहायक, कुन स्थानीय, कुन छुट्याउनु पर्यो। यतातिर घुमाइदिने, अर्को यतातिर घुमाइदिने, अर्को उतातिर घुमाइदिने, अनि बन्छ कसरी देश? उपयोगिताको सन्दर्भमा हेरेर आयो भने त अनि आवश्यक बजेट कहाँ छ त्यहाँ बजेट छैन। जहाँ गरोस्, श्रमिकहरूलाई सङ्गठित गरेर उनको क्षमता प्रयोग गरेर काम पनि गरोस् र श्रमिकहरू सप्लाई पनि गरोस्, दक्ष पनि बनाओस् भन्ने उद्देश्यले श्रम सहकारी मार्फत काम गर्ने। हिजो उहाँहरू सचिव हुने बेला 1 करोडसम्म दिनुभएको थियो। त्यो 1 करोडको आज मूल्य कति छ त? त्यो 10 करोड भइसक्यो। कुरा त्यति हो। 10 करोडसम्म त्यसलाई काम गर्न दिने भन्दा ठुलो हल्ला। यो त विधिमा ल्याउनु खोज्यो, कार्यकर्ताले दिन खोज्यो भन्दाखेरि कार्यकर्ताले त उपभोक्ता शक्तिबाट दिएको छ। मैले त्यसलाई रोक्न खोजेको छु। त्यो कुराले ठिक ढङ्गले बढेन भन्ने मलाई लागिरहेको छ। विधिमा संस्थामा ल्याइदिएपछि त संस्था त भइरहन्छ। भोलि त्यो भत्कियो, बिग्रियो, काम गरेर भएन फेरि गर्न सकियो। विधिमा ल्याउने कुरा गर्दाखेरि त्यो कुरा मान्य हुँदैन, प्रश्न उठ्छ। कोभिडमा अब धेरै समस्या छन्, जतातिर समस्या छ। अब अर्थ मन्त्रालय सरकारको नीति अनुसार अब राष्ट्र बैंकले सहुलियत सबैतिर सके जति, क्षमताले भए जति सबै पर्याप्तै मात्रामा उहाँले त्यो कुरालाई मोनिटरी पोलिसी लगायतमा ल्याएर अगाडि बढाउनु भएको छ। एउटा पाटो त्यही नै हो। अरू बाँकी हाम्रो क्षमता, राष्ट्रको क्षमता अनुसार गर्ने कुरा हो। तैपनि हामीले एकदम तल्लो गरिबहरू जो छ त्यसलाई के राहत दिउँ न। यो नयाँ एउटा सिकाइ पनि हुन्छ र उनलाई पनि त्यसले धेरै पुग्ने त होइन, तर पनि सङ्कटको बेला सरकार राज्यले सम्झियो है, गरिबलाई सम्झिँदो रहेछ भन्ने त होस् भनेको। त्यसको लागि विभिन्न इन्टिग्रेट त्यो ऊहरू आँकडाहरू भनौँ न राखेर कसरी दिने भनेर एउटा व्यवस्थित बनेको छ। त्यसले आफै छान्छ त्यो व्यक्ति त्यो भित्र पर्छ कि पर्दैन भन्ने कुरा, त्यो बनाएर केही थोरै दिन खोजिएको छ। र त्यसले पुँजी त मल्टिप्लाई पैसा त गर्ने कुरा हो। सरकारको ढुकुटीमा राख्नुभन्दा 5-7 अरब त्यहाँ दियो भने त त्यो त कहाँ कहाँ पुग्ला। गरिबको जेबबाट त फेरि कुनै मार्केटमा जाला।
मार्केटबाट थोक मार्केटबाट जाला, थोक मार्केटबाट बैंकमा आउला, बैंकबाट फेरि कसैले कर्जा लिएला, के होला त्यही होला नि त। अर्को पनि त्यसभित्र फाइदा पनि छ होला भनेर गरेको एक थरीलाई लौ मान्ने भए भन्ने चिन्ता छ। ती जनता पैसा हो, ती चिन्ता गर्नेको पैसा त होइन त्यो, त्यही जनता पैसा ती जनतालाई दिनु खोजेको, त्यो पनि एउटा विधि सम्बद्ध ढङ्गले। मैले भन्न खोजेको कुरा के हो भने यस्ता केही कुराहरू, केही विषयहरू अलिकति बल गरिएन भने हाम्रो देश हामी आफै नबनाउने रहेछौँ, हाम्रो प्रगति हामी आफै रोक्दा रहेछौँ, हाम्रा हातखुट्टा हामी आफै बाँध्दा रहेछौँ। अनि यता पनि चल्नु छैन, उता पनि चल्नु छैन। तपाईँहरू जति दुःख गरी अडिट जतिसुकै राम्रो गरे के अर्थ? त्यही भएर तपाईँहरू दिक्क लाग्दो हो कहिले काहीँ, र बरु होस् भन्नुहुन्छ होला होइन। त्यस कारणले यो अन्तर सम्बन्धित कुरा रहेछ। मैले भन्नु खोजेँ अन्तर सम्बन्धित कुरा हो यो, होइन? अन्तर सम्बन्धित कुरा भएको हुनाले एउटा पाटोले मात्रै सुधार हुने होइन। यो अन्तर सम्बन्धित जो विङ्सहरू छन् ती सबैले आफ्नो ठाउँमा सुधार गर्दा मात्रै समग्र सुधार देखिने कुरा हो। त्यसको अर्थ एउटा पार्टले नगर्ने होइन, एउटा पार्टले पनि गर्दै जाँदा अर्को पार्टले पनि गर्दै जाने कुरा पनि हो। हामी सबैले यो क्षेत्रमा आर्थिक क्षेत्रलाई पारदर्शी बनाउन, आर्थिक क्षेत्रलाई एउटा चुस्त दुस्त बनाउन, सुदृढ गर्न हामी सबैले आफ्नो ठाउँमा मेहनत गर्नुपर्छ। मैले भन्न खोजेको आई क्यानले मात्रै मेहनत गर्नुपर्छ मैले भनिरहेको छैन, अर्थ मन्त्रालय पनि गर्नु पर्यो नि, महालेखा परीक्षकले पनि गर्नु पर्यो, राष्ट्र बैंकले पनि गर्नु पर्यो, सम्बद्ध सबै संस्थाहरू सबैले गर्नु पर्यो। हामी सबैले मेहनत गर्दाखेरि अनि रिजल्ट देखिने हो। मेरो भनाइको सारै हो। त्यो प्रतिबद्धता गरौँ। तपाईहरुको ठाउँबाट, हामी हाम्रो ठाउँबाट, सबैले आफ्नो ठाउँबाट प्रतिबद्धता गरौँ। त्यसो गर्यो भने सुधार हुन्छ। हामी अब तीर्थ सरले अघि भन्नुभयो आजको पढाइको कुरा, गुणस्तरको कुरा। परिचय हुँदैन अहिले। अब कोभिड लागेको निमा विद्यार्थी यति खुसी छन्, तलतलका विद्यार्थी झन् यो के रे ऊ पढाइ अनलाइन पढाइ भनेपछि गेम खेल्न केटाकेटीलाई सबैले गेम खेल्न सिके, नसक्नेले पनि। हिजो मोबाइल थिएन, खेल्न पाएका थिएन, अब त गेममै लागिहाल्यो। अर्कोतिर पनि समस्या त आइराखेको छ। पढाइको गुणस्तर, हाम्रो शिक्षाको गुणस्तर, लगानी पनि त छैन राज्यको। राज्यको लगानी पनि शिक्षामा जे हुनु पर्थ्यो त्यो छैन। अन्त गुणस्तर खस्किँदै गएको छ। हाम्रा मूल्य मान्यताहरू स्खलित हुँदै गएका छन्। हाम्रो संस्कृति विकृत हुँदै गइरहेको छ। कसलाई भन्ने यो? मैले कसलाई सुनाउने, तपाईहरुले कसलाई भन्ने भन्दा हामी सबैले यो कुरा महसुस गर्ने कुरा हो। म आफ्नो ठाउँमा आफूलाई सच्याउन म तयार छु कि छैन? म आफ्नो ठाउँमा निस्वार्थ भावले म काम गर्न तयार छु कि छैन? मलाई सोध्ने कुरा हो नि। अरूलाई सुनाएर त अर्थ छैन। पर्यवेक्षकले हेर्ने कुरा त दोस्रो पाटो, तर पहिले त आफैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारणले हामी सबैले आफ्नो ठाउँबाट प्रतिबद्धता गरौँ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु। अब बेरोजगारीको अवस्था नै, अब हिसाबको कुरा रासो लिने बेलाबाट सुरु हुन्छ हिसाब, त्यहाँबाट आउँछ। जम्मा गर्ने बेला हिसाब, वितरण गर्ने बेला हिसाब, खर्च गर्ने बेला हिसाब, खर्च गरिसकेपछि हिसाब। तर खै त मिल्या हिसाब के हो त यो हिसाब? किन मिल्दैन त यो? यसको समाधान गर्ने के कसरी हो? यसको समाधान मलाई यसमा ज्ञान छैन। अब अर्थ मन्त्रालयको सल्लाहकार संस्थाको हैसियतले म तपाईहरुसँग माग गर्न चाहन्छु, दिनुस् फिडब्याक। हिसाब ठिक ढङ्गले लैजाने के हो? तपाईहरुको क्षमता, तपाईहरुको योग्यता है, त्यो चाहियो। कुनै पनि बेला तपाईहरु अर्थ मन्त्रालयको ढोका तपाईहरुलाई खुला छ, रहिरहन्छ। म सिक्न चाहन्छु तपाईहरुबाट। मैले तपाईहरुबाट सिकिन भने म आफै जान्ने, म जान्दैन त म कसरी जान्ने भने?
त्यो तपाईहरुको ड्युटी हो। राष्ट्र बैंक वित्तीय क्षेत्रको उहाँले मलाई सिकाउनु पर्यो नि। महालेखा परीक्षक उहाँले मलाई सिकाउनु पर्छ। मैले सिक्न नचाहे पो मेरो गल्ती छ। म चाहन्छु भन्दा तपाईहरुले सिकाउनु पर्यो नि अध्यक्षज्यू। यो हिसाब मिल्ने तरिका सिकाउनुस् मलाई। अब यो प्रविधिले हामीलाई चलाइसक्यो। सोच्न त हामीले चलाइरहेछौँ भनेका छौँ। फोन छ, त्यो फोनमा हाम्रा कुरा सबै कहाँ पुग्छ। राख्न त हामी राखेका छौँ, तर हाम्रो सबै रिपोर्ट अन्तै गर्छ। हामी कहाँ गयौँ सबैलाई थाहा छ, हामी के बोल्यौँ सबैलाई थाहा छ, हामीले के गर्यौँ यो पनि ठिकै छ। खुला समाज राम्रै हो यो कुरा। तर प्रविधिले हामीलाई चलाउन थाल्यो। प्रविधिलाई चलाउन सक्ने क्षमता चाहियो नि अब हाम्रो। यहाँ छ चुनौती। म अस्ति राजस्व कार्यालय गएको थिएँ, त्यहाँको त्यो सिस्टम हेरेँ। मैले यो साँचो क्वेसन छ भने सोधेँ क्या। म त ज्ञान छैन। यसको मुख्य कुरा कहाँ छ? अहिले त सरकारको हो नि, बाहिर जान्छ अरे क्या डाटा। यहाँ पनि त्यस्तै हो कि डर लागेर मैले सोधेँ कहाँ हुन्छ यसको, कतै गाँसिया छैन छैन हाम्रो मात्रै हो भन्नुभयो। म त्यो ढुक्क छु, के हो थाहा छैन। अब महालेखा परीक्षकले अडिट गर्नुभएको छ, त्यहाँ ढुक्क होला है। भन्दाखेरि प्रविधि चलाउने क्षमता यदि भएन भने प्रविधिले हामीलाई चलाइदिन्छ। प्रविधि त सहयोगी हुनुपर्ने हो। कमानुले गरिदियो भने के हुन्छ त? मान्छेको मस्तिष्क त सिद्धियो त, काम लागेन त। अनि कहाँ पुग्छ यो समाज, यो दुनियाँ? यो चुनौती आज हाम्रो अगाडि छ नि। अब अरू धेरै कुरामा लामो नगरौँ। बेरोजुको काहेल लाग्दो अवस्थालाई तपाईँ हामी सबैले मिलेर त्यसलाई एउटा ठाउँमा ल्याउनै पर्यो। अन्य पारदर्शितामा पनि हामी सबै दृढतापूर्वक लागौँ, उपयोगिताको सन्दर्भमा लागौँ। एक दुईटा कुरा मलाई भन्न मन छ। यो हावा भरिएर बढ्ने मूल्यबारे यहाँहरूको के राय छ होला? त्यो राय म लिन चाहन्छु। यसमा धेरै बोल्न पनि मिल्दैन रे, त्यही सिकाएको छन् मलाई। तर हावा भरिएको मूल्य खुस्कियो भने के हुने हो? यसको मूल्यबारे के हो त? अघि यहाँले तपाईहरु नाम लिनुभयो धेरै धेरै संस्थाको, अघि सबैतिर तपाईहरुको कनेक्सन त छ त। त्यो चाहियो मलाई, छिटै चाहियो दिदी। अब यो मैले यहाँ कुरा सुने अघि एउटा कुरा मलाई भन्न मन लाग्यो। कहिलेकाहीँ कानुन व्यवसायी वकिल साथीहरू बस्छु र कुरा सुन्छु कि कुरा सुन्दाखेरि त्यो कानुनको धाराको व्याख्या मिल्दैन। लेख्या एउटै छ, व्याख्या फरक छ। यो सीए अथवा यो आइक्यानमा पनि व्याख्यामा त्यस्तो हो कि के हो हिसाबमा के? यहाँ तर्क मिल्छ मिल्दैन भन्न खोजे मैले। त्यस्तै हो, अलि फरक हो यो। मैले कुनै आरोप लगाएँ हैन, बुझ्न खोजे म त दिदी। के हो यो? अब खैर, वित्तीय क्षेत्रको सुधार, पारदर्शिता लगायतका च्यालेन्जहरूलाई तपाईं हाम्रो संयुक्त प्रयासमा हामी सामना गरौँ।